नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। और आपका ये उम्र कितनी हो गई? उम्र हो गई 60 साल। 60 साल हो गई। तो मतलब आप सुदूर पश्चिम में रहते हो? सुदूर पश्चिम में अभी 20 साल से है। 20 साल से सुदूर पश्चिम में रहते हो। तो मतलब जो ये अभी नेपाल में मुद्दा चल रहा है नेपाल इंडिया का, काला पानी, लिपू लेक और लिम्पियाधुरा का, तो इसके बारे में जो है आपका क्या मत है? ये नेपाल का है कि इंडिया का है? ये तो सब नेपाल का है करके तो सारी दुनिया कह रही है, तो नेपाल का कैसे नहीं है? ये तो कई वर्षों पहले इंडिया ने किसी कारणवश थोड़े दिन के लिए अपना श्रीपाद महेंद्र राजा के टाइम पर मांगा था। जो उसने कहा ठीक है, कुछ दिन के लिए तुमको अपना जो है किसी कैदी वैदियों को रखने के लिए ठंडा जगह है करके बोला था। तो वो दिया गया था, वो वहीं का वहीं रह गया। अब उसी को मुद्दा लेके विवाद करके वो हमारा है कहना तो भारत को शोभा नहीं देता ना। ये तो कितने लोगों ने कह दिया कि ये तो नेपाल की धरती है, नेपाल की भूमि है। नेपाल की भूमि को कैसे वो अपना कह सकता है? नहीं कह सकता ना। तो इसको इन सब चीज़ों को देखते हुए जैसे जैसे इसको मतलब ये यहाँ सड़क बनाना, वो करना, ये फालतू फंडे का पैसा लगा के मेरा है कहना, नक्शा खींचना, दूसरा नक्शा बनाना, ये तो भारत को शोभा नहीं देता है। ये तो नेपाल का है। नेपाल का है या नहीं है? है ना। नेपाल का है तो फिर इसको छोड़ देना चाहिए मोदी सरकार को। है इसमें तो मतलब जो भारत में भारत के लोगों से, जैसे आप भारत के टीवी चैनलों पे बोल रहे हैं हमने नेपाल को सीटामोल दी, दवाइयाँ दी, रोटी बेटी दिया, तो क्या इसके लिए दिया है? क्या लिपू लेक हथियाने के लिए दिया है कि या किसी और कारण से दिया है? सीटामोल ऐसा तो नहीं होना चाहिए। लेकिन इसमें संधि विराम नहीं हुआ तो कल के दिन भारत को ये बहुत ही सोचनीय हिसाब किताब से सोचना पड़ेगा कि मैंने क्या किया। अगर यहाँ पे युद्ध भी हो सकता है। युद्ध क्यों नहीं? युद्ध की तो बात ही आ गई यहाँ पर कि एक दूसरे की जमीन पर जाके धावा बोल के हम हमारी है करके उसको जबरदस्ती हथियाने का मतलब, तो युद्ध वाली बात तो आ ही गई। युद्ध तो हो ही गया इसमें। नेपाली फिर वीर भी होते हैं। वीर क्या अपनी चीज को कोई छोड़ सकता है? हाँ, ये है कि किसी कारणवश किसी काम के लिए कुछ दिन के लिए दी गई जमीन को अब जो है उसमें सारा संसार अपना बना के उसका नक्शा दूसरा करके उसको हथियाना, ये तो सरासर गलत नहीं है। काला पानी जो है ये तो छोड़ेगा ही छोड़ेगा। इसके अलावा भी इसके पास कई जमीन जो है जिसको जो है कि मतलब सीमा के इर्द गिर्द का जो जमीन हमारा छूटा हुआ है नेपाल का, वो भी इसको छोड़ना पड़ेगा। पश्चिम किला कांगड़ा ये सब नेपाल का ही तो है। कुमाऊं, गढ़वाल, सब ये सब छोड़ना पड़ेगा। फिर क्या करेगा ये? फिर क्या करेगा भारत? वहां तक हमें क्लेम करना चाहिए फिर। बस। तो मतलब ये जो भूमि है भारत को छोड़ना ही पड़ेगा, नेपाल की भूमि है। बिल्कुल, ये तो छोड़ना ही पड़ेगा। चीनको एउटा साइबर सुरक्षा कम्पनीले बेलायतको विदेश मन्त्रालय ह्याक गर्न सक्ने दाबी गरेको छ। चिनिया साइबर सुरक्षा कम्पनी आइसुनबाट चुहिएका केही गोप्य कागजपत्रले यस्तो देखाएका हुन्। ती कागजपत्रमा बेलायती सरकारका निकायहरू, बौद्धिक संस्था, व्यवसाय र परोपकारी संस्थाहरूको नाम समेत भेटिएको छ। अन्य केही कागजपत्रहरू भने एसिया र युरोप भरका सरकारी निकाय र व्यवसायहरू सफलतापूर्वक ह्याक गरेको पनि देखाएको छ। ह्याकरहरूले चोरेका डेटाहरूको दुरुपयोग गरेका छन् कि छैनन् भन्ने चाहिँ अहिलेसम्म स्पष्ट हुन सकेको छैन। दस्तावेजहरू चुहाउन व्यक्तिको पहिचान खुलेको छैन। चुहिएका दस्तावेजहरूबारे आफू अनभिज्ञ रहेको चीन स्थित बेलायती दूतावासले जनाएको छ। यस मामिलामा चिनिया प्रहरी र आइसुनले छानबिन गरिरहेको बताइएको छ। आइसुन चीनको सेना, प्रहरी र सुरक्षा सेवाहरूलाई साइबर सुरक्षा दिने कयौं निजी कम्पनी मध्ये एक हो। चुहिएको दस्तावेज 577 पृष्ठको रहेको छ। फेब्रुअरी 16 मा अनलाइन डेभलपर मञ्च गिटहबमा च्याट लग चुहाइएको थियो। चुहिएका दस्तावेजहरू सकली जस्तै देखिएका 3 सुरक्षा अनुसन्धानकर्ताहरूले बीबीसीलाई बताएका छन्।
रुसको सन्धि सुरक्षा साझेदार आर्मेनियाले रुससँगको सम्झौता भङ्ग गर्ने निर्णय गरेको छ। पासियानले आर्मेनियासँगको तनाव सम्झौता भङ्ग भएको बताएका छन्। रुसी विश्व च्यानल आरटीका अनुसार फ्रान्सेली विश्व च्यानल फ्रान्स 24 मा बिहिबार आएको अन्तर्वार्तामा प्रधानमन्त्री पासिन्यानले रुससँग भएको कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसनसँगको सम्झौता भङ्ग भएको बताएका हुन्। उनले अन्तर्वार्तामा भनेका छन्, हाम्रो यो सन्धिमा भएको सहभागिता अन्त्य भएको छ। आगामी दिनमा के हुन्छ हामी हेर्नेछौँ। उनले सन् 2021 र 2022 मा भएको आर्मेनिया र अजरबैजान तनावको कारणले सन्धिको औचित्य अन्त्य भएको बताएका छन्। उक्त सन्धि सुरक्षा छाता सोभियत सङ्घ भङ्ग भएपछि गठन भएको थियो, जसमा रुससहित आर्मेनिया, काजाकिस्तान, बेलारुस, ताजिकिस्तान र किर्गिस्तान सदस्य देशहरूको रूपमा रहेका छन्। भारतको विदेश मन्त्रालयले मुलुकका केही नागरिकहरू रसियन आर्मीमा सहायक नोकरीका लागि भर्ती भएको शुक्रबार पुष्टि गरेको छ। मन्त्रालयले उनीहरूको छुट्टी सुनिश्चित गर्नको लागि मस्कोसँग काम गरिरहेको समेत बताएको छ। करिब 18 जना भारतीय युक्रेनमा रुसको युद्धको अग्रपङ्क्तिमा विभिन्न सीमावर्ती शहरमा फँसेको हिन्दू अखबारले बताएको थियो। अखबारका अनुसार कम्तीमा 3 भारतीयलाई रसियनहरूसँग मिलेर लड्नका लागि बाध्य पारिएको थियो। विदेश मन्त्रालयले भारतीयहरूले युद्धमा लडाकुको भूमिका निर्वाह गरेका थिए भन्ने बारेमा पुष्टि गरेको छैन, तर एक विज्ञप्तिमा भनेको छ केही भारतीय रसियन आर्मीको सहायक नोकरीका लागि भर्ती भएको जानकारी प्राप्त भएको छ। भारतीय दूतावासले नियमित रूपमा उनीहरूको शीघ्र रिहाइका लागि सम्बन्धित रसियन अधिकारीहरूसँग यस मामिलालाई उठाइरहेको छ। विज्ञप्तिमा भनिएको छ, हामी सबै भारतीयहरूसँग उचित सावधानी अपनाउन र यो युद्धबाट टाढा रहन आग्रह गर्दछौँ। भारतीयहरूलाई दुबईमा रहेको भर्तीकर्ताहरूले उच्च तलब र रसियन पासपोर्टको बाचा गर्दै धोका दिएको द हिन्दूको रिपोर्टमा आरोप लगाइएको छ। मस्कोमा पुगेपछि भारतीयहरूलाई कथित रूपमा रसियन आर्मीबाट हतियार र गोला बारुद सम्हाल्नको लागि प्रशिक्षित गरिएको र जनवरीमा अग्रपङ्क्तिमा पठाइएको थियो। स्वदेश फिर्ताका लागि उनीहरूको बारम्बारको आग्रहलाई मस्कोमा भारतीय दूतावासले व्यवस्था गरेको एक व्यक्तिले अखबारलाई बताएका छन्। भारतले फेरि एकपटक चीनले सीमा क्षेत्रमा दादागिरी देखाइरहेको आरोप लगाएको छ। भारतका रक्षा सचिव गिरिधर अरमानेले बुधबार चीनले दादागिरी देखाइरहेको र भारतीय सेनाले सीमा क्षेत्रमा उनीहरूसँग डटेर सामना गरिरहेको बताएका छन्। भारत र अमेरिका बीच रक्षा औद्योगिक सहयोगका लागि आयोजित इन्दुस एक्स सम्मेलनमा चीनले दादागिरी देखाइरहेको आरमानेले बताएका हुन्। उनले सो क्रममा सन् 2020 को गलवानमा जस्तै अवस्था फेरि पनि निम्तिन सक्ने भन्दै भारतीय सेना सचेत हुनुपर्ने पनि उल्लेख गरे। सन् 2020 मा लद्दाख नजिकैको विवादित गलवान उपत्यकामा चिनिया र भारतीय सेनाबीच झडप हुँदा 20 भारतीय सैनिक र 5 चिनिया सैनिकको ज्यान गएको थियो। सो सम्मेलनका क्रममा उनले गलवान भिडन्तपछि अमेरिकाबाट प्राप्त प्रविधि खुफिया जानकारीले आफूहरूलाई ठूलो मद्दत मिलेको पनि जनाएका छन्। उनले सो क्रममा हिन्द प्रशान्त क्षेत्रमा शान्ति ल्याउन महत्त्वपूर्ण भएको बताएका छन्। उनले यतिबेला चीनलाई हरेक मोर्चामा भारतले टक्कर दिइरहेको पनि दाबी गरे। अमेरिकाले भारतलाई आवश्यक परेका बेलामा सहयोग गर्छ भन्नेमा भारत विश्वस्त भएको पनि रक्षा सचिव अरमानेले बताएका छन्। गाजामा इजरायली आक्रमण तत्काल रोक्न चीनले माग गरेको छ। चीनले प्यालेस्टाइनी भूमिमा इजरायली हमलाले हजारौं निर्दोषको ज्यान गएको भन्दै त्यसलाई रोक्नुपर्ने जनाएको हो। गाजामा तत्काल युद्धविराम अन्तर्राष्ट्रिय समुदायको साझा चाहना हो, चीनका राष्ट्रसङ्घीय राजदूत झाङ जुनले भने। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा बोल्दै संयुक्त राष्ट्रसङ्घका लागि चीनका प्रतिनिधि झाङ जुनले गाजामा युद्धविराम, निर्दोष जीवन बचाउन र व्यापक युद्ध रोक्नको लागि आवश्यकता भएको बताएका हुन्। गाजामा तत्काल युद्धविरामको लागि आह्वान गर्ने प्रस्तावमा बुधबार आफ्नो भिटो प्रयोग गरेकोमा अमेरिकाको चीनले तीव्र आलोचना समेत गरेको थियो। उसले वाशिंटनलाई जिम्मेवार मनोवृत्ति देखाउन र स्थापित सहमतिको सम्मान गर्न पनि आह्वान गरेको छ। उनले भने अन्तर्राष्ट्रिय समुदायले व्यक्त गरेको साझा इच्छा र काउन्सिलको भारी बहुमतको सहमति तत्काल युद्धविराम हो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका स्थानीय नेता पीवी सत्यनाथनको केरलाको कोझिकोड जिल्लाको कोइलान्डीमा एक मन्दिर उत्सवको क्रममा हत्या भएको छ।
समाचार एजेन्सी एएनआईका अनुसार घटना बिहिबार राति चोरापुरम मन्दिरमा उत्सवको क्रममा भएको हो। सिपिआइएमका जिल्ला सचिव पी मोहननले सत्यनाथमाथि बन्चरोले प्रहार भएको दाबी गरेका छन्। कम्युनिस्ट नेताको हत्याको विरोधमा आज कोइल्यान्डीमा बन्दको घोषणा गरिएको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।